माओवादी नेता जनार्दन शर्मा का छोरा छोरी ने अमेरिका में बस्छन्। छोरा पछिल्लो समय विवाह गर्न फर्किए पनि उनको बसाई अमेरिकामै हुने गरेको छ। दुबई छोरा छोरीलाई अमेरिकामै पढाएका शर्माले छोरीको बिहे नै धूमधामसँग साम्राज्यवादी शैलीमा अमेरिकामै गरेका थिए। यता रुकुम नरसंहारमा जातकै कारण जनताका छोरा नवराज भिक सहित छ जना मारिदा उनी हत्यारालाई बचाउन दाँतै किटेर लागे। शक्ति बस्नेतकी छोरी अमेरिकामै बस्छिन्। सिटामोल नपाएर जनता मर्ने जाजरकोटका एलिट नेता बस्नेत र उनकी पत्नी सत्या पहाडीले छोरीलाई साम्राज्यवादको आधार इलाकामा शिक्षा दिइरहेका छन्। देवेन्द्र पौडेल शिक्षा मन्त्री भएका बेला शिक्षामा सबैको समान पहुँच हुनुपर्ने ढोङ्गी रूप देखाए आफ्नै छोरीलाई अमेरिकामा पढाइरहेका छन्। अमेरिका पछि सबैभन्दा धेरै माओवादी नेताका छोरा छोरी चीनमा पढ्छन्। वर्षमान पुनकी छोरीले चीनमै पढिरहेकी छिन्। उनले आफ्ना सबै सन्तानलाई पहुँचको भरमा काठमाडौँको नाम चलेको सेन्ट जेभियर्समा पढाएका थिए। देव गुरुङका छोराले चीनमा पढे। नीलामणि पोखरेलका छोरा पनि चीनमै पढेका हुन्। अग्नि सापकोटाका छोरा चीनमै पढेर अहिले परराष्ट्रविद बनेका छन्। उनी राजदूत हुने लाइनमा रहेको चर्चा छ। दिनानाथ शर्माका छोरा चीनमै अध्ययन गरी फर्किएका हुन्। कृष्ण बहादुर महराका छोरा राहुलले पनि चीनमै भाषा विषय अध्ययन गरी फर्किएको माओवादी निकट नेताहरू बताउँछन्। एउटा सत्य कुरा के हो भने माओवादी अध्यक्ष प्रचण्डले आफ्ना छोरा छोरीलाई आफूसँगै जनयुद्धमा हिराए, कहीँ कतै विदेश पढ्न पठाएनन्, तर नातिलाई काठमाडौँको महँगो निजी स्कुल युलेन्समा पढाइरहेका छन्। नातिनी पनि बेलायतमा पढ्न गरेको माओवादी नेताहरू बताउँछन्। तर देशलाई चाहिँ यिनीहरूले नर्क समान बनाइरहेका छन्। आफ्नै छोरा छोरी देश बस्ने वातावरण बनाइरहेका छैनन्। हिजो युद्धमा होमिएकाहरूको आत्माले यो कुरालाई सहजै पचाउन सक्ला? आज न शिक्षा छ न सिप छ, बेरोजगार भएर घर न घाटको भइरहँदा पक्कै पनि माओवादी भित्रै पछुतो छ। ईश्वर पोखरेलका दुई छोरा मध्ये एकले अमेरिकामै अध्ययन गरे। उनी अहिले ठेक्का पट्टा गरिरहेका छन्। अवस्था कस्तो सम्म छ भने भर्खरै स्वर्गीय भएका नेता सुभाष चन्द्र नेङ्मङले मृत्यु पछि पनि विदेशमा रहेका आफ्नै छोरालाई दुई दिनसम्म कुर्नु पर्यो। एमालेका शिरदेखि तिरसम्मका अधिकांश नेताहरूले आफ्ना सन्तानलाई ठुला ठुला देशमा पढाइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका छोरा अस्ट्रेलियामा बस्छन्। सोम प्रसाद पाण्डेकी छोरी अथवा माधव नेपालकी बुहारी पनि त्यही छन्। जलनाथ खनालका छोरा अमेरिकामै पढे, अहिले बाउकै आडमा ठेक्का पट्टामा लागे पनि असफल छन्। समाजवादीकै नेता विरोध खतिवडाकी छोरी एवं पूर्व मिस नेपाल श्रृङ्खला पनि अमेरिकामै अध्ययन गरिरहेकी छिन्। समाजवादी नेता तथा हालका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका छोरा पनि विदेशमै छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका छोरीहरू सबैले विदेशमै अध्ययन गरे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषीले भारतमै अध्ययन गरेकी हुन्। वामदेव गौतमका छोराले चीनमै पढे। नेपालको शिक्षामा सुधार नहुनु कम्युनिष्टहरूको यो पाखण्डी आवरण पनि कारण हो, फेरि उनीहरू नै शिक्षामा सुधार ल्याउने बताइरहेका छन्। आफ्नै छोरा छोरीलाई नेपालमा पढाउन नसक्नेले कसका लागि शिक्षामा सुधार ल्याउँछन्? नेपाली कंग्रेस त झन पहिलेदेखि नै हुने खानेको पार्टी हो। अहिले पनि यो पार्टीमा राणाहरू र राजाहरूको अवशेष भेटिन्छ। राजाले आफ्ना सन्तानको शिक्षा दीक्षा बेलायतमा गराएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि छोरालाई बेलायतमै पढाए। राष्ट्रपति रामचन्द्र पौडेलका छोरा बेलायतमै छन्। कृष्ण प्रसाद सिटौलाका छोरा अमेरिका, प्रकाशमान सिंहका छोरा अस्ट्रेलिया, विमलेन्द्र निधिका छोराहरू अमेरिका र भारतमा छन्। मधेसवादी दलको अवस्था उस्तै छ। राप्रपाका नेता पशुपति शमशेर राणाले दुबई छोरी भारतलाई सुम्पिएका छन्। प्रकाश चन्द्र लोहनीका तिनै छोरी अमेरिकामा पढेर उतै बस्छन्। अनि यो देश उनीहरूले कसका लागि बनाउँछन्? हामी भने नेताले देश बनाइदिन्छन् भन्दै बसिरहेका छौँ। हुँदा प्रधान न्यायाधीशका सन्तान पनि विदेशमै छन्। सुशीला कार्कीका छोरा बुहारी अमेरिकामै बस्छन्। हरि कृष्ण कार्कीका चीनमा छन्। मन्त्री परिषदको अध्यक्ष बनेका खिलराज रेग्मीका छोरा छोरी चीनमै छन्। यतिसम्म आइसकेपछि नयाँ दलको कुरा आएन भन्ने पनि होला। भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका दुवै छोरी अमेरिकामा बस्दै आएका छन्। रासुपाका सांसद स्वर्णिम वाग्लेले अमेरिकामै पढे, छोरा अमेरिकन नागरिक हुन्, श्रीमती भेतनामी हुन्। रासुपाका अधिकांश नेता नै विदेशमा छन्। यी तथ्यले अहिले राष्ट्रियताको ढोल पिटेर आफूलाई राष्ट्रवादी कहल्याउनेहरू असलियतमा मुकुण्डधारी हुन् भन्ने प्रश्न पारेको छ।